नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। सामान्यतः हामीले यो बसाइमा मुलुकको समग्र राजनीति, समाज, अर्थतन्त्र, खेलकुदका आयामहरू बढी जोड्ने गरेका छौँ। धर्म र संस्कृति हाम्रो प्राथमिकतामा पर्दैन अथवा हामीले थोरै मात्रै बहस गर्छौँ, तर धर्म र संस्कृतिले हामीलाई डोराइराखेको छ, समाजलाई डोराइराखेको छ, सभ्यतालाई डोराइराखेको छ र मान्छेको आनी बानीलाई डोर्याइराखेको छ। समग्रतामा मानव जीवन सञ्चालनका लागि संविधान मानिने धर्म, संस्कृति, परम्परा, विशेष गरी शास्त्र अनि यो श्रुति र स्मृतिका कुरा आज हामी गर्दैछौँ। सनातन धर्मको कुरा गर्दछौँ र हामी आज संवादमा अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरी महाराज, जो गलेश्वर आश्रम देवघाट धामका पीठाधीश पनि हुनुहुन्छ, उहाँसँग आज हामी संवाद गर्दैछौँ। धर्मका कुरा बढी केन्द्रित रहनेछ आजको संवादमा। स्वागत छ यहाँलाई। धन्यवाद। आज अलिकति यो नियमित हाम्रो दर्शकको लागि अथवा नियमित हाम्रो बसाइका लागि अलि फरक धार छ। धर्मको कुरा गरिराखेका छौँ। धर्ममा पनि सनातन धर्म, सामान्यतः हाम्रो पुस्ताले चाहिँ हिन्दू धर्म भनेर बुझ्छौँ, वैदिक सनातन धर्म। त्यहीबाट संवाद सुरु गरौँ। वैदिक काल अथवा वैदिक सनातन धर्म, त्यो सँगसँगै हामीले भारतवर्षका कुरा पनि सँगसँगै जोडेर ल्याउँछौँ। यो अलिकति धर्मसँग हामी अलिक कन्फ्युजन छौँ, हामी आफै पनि अस्पष्ट छौँ। त्यस हिसाबमा यहाँलाई अलिक गोलमोटल प्रश्न गरेँ, सनातन धर्म, वैदिक सनातन धर्म भनेको के हो? हाँ, देखो, मानव जो है एक संगठित प्राणी हो र सामाजिक प्राणी हो। यूँ तो संगठन और समाज तो हर प्राणी मात्रको हुन्छ। बाँदरहरूको पनि संगठन हुन्छ, गाई भैँसीहरूको पनि आफ्नै संगठन हुन्छ, पशुपक्षीहरूको आफ्नै जातिगत संगठन सबै प्राणीहरूमा प्रत्यक्ष देख्नमा आएको छ। तर उनीहरूलाई संगठित गरेर परिचालन गर्ने प्राकृतिक नियमले उनलाई परिचालन गर्छ। त्योभन्दा भिन्न खालको मानव मस्तिष्क छ। तो उसलाई पनि परिचालन गर्नको लागि यो प्राकृतिक नियममा बाँधिएर मात्रै यो परिचालन हुँदैन र यसको लागि एक नियम जसलाई हामीले धर्म भन्छौँ र आजको भाषामा जसलाई संविधान या कानुन भनिन्छ। तो वैदिक युगमा जो सृष्टि आरम्भ भयो त्यतिखेर नै परमात्माले अनेक प्रकारका जीव सृष्टि गर्ने क्रममा सबै जीवहरूको सृष्टि गरिसकेपछि अन्तमा मानव जीवको परमात्माले सृजना गर्नुभयो भन्ने सबै शास्त्रहरूमा प्रमाण छ। सृष्ट्वा पुराण विविधा निधिनात्म शक्त्या सरीसृप खग मंस दंशान, यस्ता जीवहरूको उत्पन्न गरेर त्यही र तुष्ट ती सबै जीवहरूको अवस्था देखेर परमात्मालाई सन्तुष्टि भएन र विशेष संकल्प र विशेष प्रयत्नले परमात्माले मानव सृष्टि गर्नुभयो। त्यो मानव सृष्टि भएपछि त्यो देखेर परमात्मा स्वयं ही प्रसन्न हुनुभयो। त्यो प्रसन्नताको कारण के थियो भनेर प्रश्न गर्दा कि यो मानवले आफ्नो बुद्धि र विवेकको माध्यमबाट सृष्टिलाई उपयोग गर्दा गर्दै सृष्टिको स्रष्टा को हो, सर्जक को हो भन्ने कुरामा यसले सोच्न सक्छ र निर्णय गर्न सक्छ र मुझ स्रष्टा जो सर्जक परमात्मा यसले मलाई चिन्न सक्छ। त्यो प्रतिभा यो जीवात्माले पायो। त्यो खुसीमा परमात्मा प्रसन्न हुनुभयो। तर त्यसको लागि फेरि परमात्माले के भन्नुभयो भने यसलाई पनि अन्य जीव सरह प्राकृतिक नियममा छोडिदिनियो भने फेरि यो सृष्टिलाई मात्रै, फेरि यसले पनि सृष्टिलाई मात्रै उपभोग गर्छ, सृष्टिलाई मात्रै जान्दछ। भोग्य पदार्थ के हुन्, हाम्रो लागि के भोग्य पदार्थ बनायो परमात्माले भन्ने कुरालाई मात्रै ध्यान केन्द्रित हुन्छ। मुझ स्रष्टालाई यसले वास्ता गर्दैन। त्यसको लागि यसलाई प्राकृतिक नियममा छोड्नुभन्दा एक विशेष नियम बनाएर त्यो नियममा यसलाई आबद्ध गर्नु पर्यो भन्ने संकल्प सहित परमात्माले एक वेदको उद्घोष गर्नुभयो। हाम्रो वैदिक सनातन धर्ममा त्यो मेनिफेस्टो जसलाई हामी
संविधान भनौँ जसलाई हामीले कानुन भनौँ, वेद नै हो। वेद नै हो। मानव सृष्टिमा जब पहिला भयो त परमात्माले त्यसको व्यवस्थाको लागि वेदको निर्माण रचना गर्नुभयो। यस्व निश्वसितम वेद, त्यो कुनै जीवले रचना गरेको होइन। वेद परमात्माको श्वासोच्छ्वासबाट नै जसरी जीव सृष्टि भए उनको सङ्कल्पद्वारा, त्यस्तै गरी नै वेद परमात्माकै सङ्कल्पद्वारा सृष्ट भयो र परमात्माले त्यसैको आधारमा समग्र मानव समाजलाई आबद्ध गर्नुभयो, व्यवस्थित गर्नुभयो र यो भन्नुभयो मानव समाजलाई कि तिमीहरूको हे जीव हो, हे मनुष्य प्राणी हो, तिमीहरूको उत्थान, तिमीहरूको विकास, यसको माध्यमबाट तिमीहरूको जीवनचर्या चल्यो भने मात्रै तिम्रो उत्थान हुन्छ, तिमीहरूको विकास हुन्छ। अन्यथा केवल सृष्टि देखेर सृष्टिमा मात्रै आकर्षित भएर बस्यौ भने तो अन्य प्राणीहरू सरह नै जन्मन्छौ र मर्छौ र तिम्रो फेरि आध्यात्मिक उन्नति हुँदैन। तो अहिले एउटा भ्रम के भइराखेको छ भने मनुष्यले अन्य सबै प्राणीहरू त प्राकृतिक पदार्थहरू र प्राकृतिक नियममै सन्तुष्ट छन्, अन्य भौतिकवादमा छैन। उनीहरूलाई सङ्ग्रह गर्नु छैन, उनलाई कोही गर्नु छैन, डेभलपमेन्ट गर्नु छैन, उनलाई केही छैन। अब हामी बस्नको लागि सुविधा सम्पन्न जङ्गल बनाउनु पर्यो भनेर कुनै जङ्गली प्राणीले त्यो प्लान बनाउँदैन। प्राकृतिक नियममा उनीहरू बसेका छन्, सबै कुरा उनको प्राकृतिक नियमले सञ्चालन भएको छ। तर मनुष्य त्यतिमा सन्तुष्ट हुँदैन र उनले विकास गर्न सुरु गरेको छ। तो विकास गर्दा गर्दै मनुष्यले एउटा गल्ती के गर्न थाल्यो भन्दा विकास युगमा आएर केवल भौतिक विकास नै मानवीय विकास हो भन्ने उसले यो निश्चय गर्नु नै मानव समाजको एउटा गल्ती हो। विकास दुई प्रकारका हुन्छ, एउटा भौतिक विकास और दोस्रो आध्यात्मिक विकास। अहिलेको मानव समाजले आध्यात्मिक विकास पनि एउटा महत्त्वपूर्ण पाटो हो भन्ने कुरा बिर्सिसकेको छ। त्यो बिर्सनु नै मानव समाजको लागि अभिशाप भएको छ। अहिले जतिसुकै भौतिक विकास गरे पनि न कहीँ शान्ति मिलेको छ, न कसैलाई सन्तुष्टि मिलेको छ, न कोही सुखी भएको छ। सबै अशान्ति, विप्लव भएको छ, दुराग्रह भएको छ। अब विकासको नाममा नजाने के कुरा गरिरहेका छन्, आफै त्यसमा जेलिएका छन्, बाटो पाउन सकेका छैन। मानव समाजको उत्थान आध्यात्मिक विकास नभएसम्म भौतिकवादले मात्रै सम्भव छैन, मानव जीवनको परिपूर्ण जीवन हुन सक्दैन। त्यसकारणले जीवन परिपूर्ण हुनको लागि जति मात्रामा, जति प्लान, जति योजनाबद्ध रूपमा अहिलेको विश्व मानव समाजले विकासलाई महत्त्व दिएको छ, त्यति प्यारलरमा, त्यति मात्रामा आध्यात्मिक क्षेत्रमा पनि उसले प्लान बनाउनुपर्छ र योजना बनाउनुपर्छ र त्यसलाई लागू गर्न सक्नुपर्छ। जब बुद्धिजीवीहरूले, योजनाकारहरूले आध्यात्मिक पक्षलाई पनि महत्त्वपूर्ण मानेर त्यसको विकासलाई पनि योजनाबद्ध योजना बनाउन सुरु गरेर मानव समाजमा त्यसलाई पनि लागू गर्न सुरु गर्यो भने मानव समाज आनन्दमय हुन्छ। परमात्माले सृष्टि कुनै पनि जीवको दुःखको लागि बनाएको होइन। जीव दुखी हुन्, अशान्त हुन् भनेर बनाएको होइन। दुःख अशान्त यो मानव सृष्टि हो, परमात्माको सृष्टि होइन। अब यो यहाँले भनिराखेको पूर्वीय दर्शनका कुरा भए कि पश्चिमा दर्शन भए अथवा वैदिक सनातन दर्शनका कुरा गर्छौँ हामी, फेरि अनि पछि आएर पूर्वीय दर्शन, पश्चिमा दर्शन। देखो, दर्शन अलग चिज भयो। दर्शन भनेको अध्यात्मसँग मात्रै सम्बन्धित हुन्छ। फिलोसफी भनेको अध्यात्मसँग सम्बन्धित हुन्छ। भौतिकवादसँग कोही फिलोसफी छैन, भौतिकवादको फिलोसफी छैन। वो दर्शन, उनलाई दर्शन भन्न सकिँदैन। उनीहरूले त जगतका पदार्थहरू, मेटेरियलहरू, प्रतिस्पर्धा मात्रै भयो भौतिकवाद। मेटेरियलहरूको रिसर्च गर्छन् नि त, पदार्थको रिसर्च गर्छ उसले। आत्मा और पदार्थ दुईवटा अलग अलग चिज हो, हैन?
पश्चिमी दर्शनले कहिल्यै पनि शरीर और आत्मा यी दुईटा चीज अलग अलग हुन् भनेर भन्नै सक्दैन र पश्चिमी दर्शनले सुख शान्ति आनन्द यो आत्मिक हो भनेर कहिल्यै पनि स्वीकार गरेन। जुन दिनदेखि सुख शान्ति आनन्द यो आत्मिक हो भन्ने स्वीकार गर्छ त्यो दिनदेखि मानव समाज आफै सुखी हुन्छ। पश्चिमाले के भनेको छ भन्दा सुख शान्ति आनन्द भौतिक पदार्थमा छ। उनीहरूको थिङ्स त्यो थियो, उनीहरूको सोच त्यो छ। जति हामीले रिसर्च गर्छौँ र भौतिक पदार्थहरूलाई जति अनुसन्धान गरेर मानव समाजमा ल्याउन सक्छौँ मानव समाज झन् त्यति सुखी हुन्छ भन्ने उनीहरूको सोच। और जबकि त्यो गरेका पनि छन्, नगरेका होइनन्, गरेका छन्। तर यसले उनको यो विकासले उनको यो रिसर्चले मानवलाई और अशान्तितिर लैराखेको छ। हाम्रो पूर्वीय दर्शन के भन्छ भन्दा वैदिक सनातन धर्म र पूर्वीय दर्शन जसलाई हामीले वेदान्त दर्शन भन्छौँ, जो पूर्वीय दर्शन भन्छौँ, उसले के भन्छ भन्दा कि सुख शान्ति र आनन्द आत्मगत हो। जस्तै नुनमा कहिल्यै पनि मिठास हुन सक्दैन। नुन नमक सल्ट कहिल्यै पनि त्यो मिठास गुलियो हुन सक्दैन। त्यो नुनिलै हुन्छ, त्यो स्वाभाविकै उसको हो, त्यसको धर्म हो। त्यस्तै मिश्री कहिल्यै पनि नुनिलो हुन सक्दैन, गुलियो नै हुन्छ। तर त्यो नुनिलो अथवा गुलियो छुट्याउने त हाम्रो आत्माको कुरा भयो हैन। नुनियो त्यही त म भन्दछु नि। त्यस्तै गरी जस्तै नुनिलो गुलियो चानीले मिश्री या चिनीको नै प्रयोग गर्छ। नुनिलो चानीले नुनलाई प्रयोग गर्छ, अमिलो चानीले अमिलोलाई प्रयोग गर्छ। ती उनका स्वाभाविक धर्म हुन्। त्यस्तै गरी सुख शान्ति र आनन्द आत्मगत धर्म हो, आत्माको स्वभाव हो, आत्माको स्वरूप हो। सुख शान्ति त आत्मामा छ, पदार्थमा छैन। पदार्थमा सुख शान्ति छैन, पदार्थमा सुविधा छ। हाम्रो अहिले मानव समाजलाई एउटा भ्रम के भइराखेको छ भन्दा सुविधा नै सुख हो भन्ने परिभाषा गरे। सुविधालाई हामी सन्तुष्टि मानिराखेका छौँ, सुविधालाई सुखको साधन मानेका छौँ, जबकि सुविधा सुखको साधन होइन। एक्जाम्पल उदाहरणको रूपमा अहिले मेरो गाडी छ, ड्राइभर छ, संयोगले ड्राइभर समयमा पुग्न सकेन, त मैले ट्याक्सी हायर गरेँ, सर्रमा आएँ, त्यो एउटा सुविधा भयो। यो सुविधा हो। तर मलाई त्यो ट्याक्सीले मलाई आनन्द दिन सक्दैन। सुविधा मात्रै दियो, सुविधा दियो, आनन्द दिन सक्दैन, सुख दिन सक्दैन। सुख आत्मिक धर्म हो, आत्मामा छ। जस्तै गुलियो मिश्रीमा छ, त्यस्तै सुख आत्मामा छ। हाम्रो वैदिक सनातन धर्मले मानव समाजलाई के भनेको छ भन्दा सङ्गठित भएर बस, तर व्यवस्थित बस र कसैलाई पनि हस्तक्षेप नगर, अर्काको सुविधालाई हस्तक्षेप नगर। सुख चाहन्छौ भने भित्र फर्क, सुविधा चाहन्छौ भने बाहिर जाऊ। सुविधा र भोग चाहन्छौ भने बाहिर जाऊ। भोग आनन्दको कारण होइन, भोग आनन्दको हेतु होइन, आनन्दको कारण होइन। त्यही कारणले उपनिषदमा कठोर उपनिषद भन्ने हाम्रा पूर्वीय वैदिक दर्शनमा उपनिषद दर्शन छ। त्यहाँ यमराज सूर्यपुत्र यमराज और उद्दालकारुण्य पुत्र नचिकेता 5 वर्षको बालकको बीचमा संवाद छ। तर यमराजले के भने भन्दा संसारमा दुईटा पदार्थ छन्, एउटा श्रेय पदार्थ, अर्को प्रेय पदार्थ। श्रेय वस्तु हो, श्रेय भनेको आत्माको कल्याण, आत्माको उन्नति, आत्माको विकास। एक मनुष्यबाट आफ्नो साधनाद्वारा यो अतिमानव हुन सक्छ, जसलाई अहिले अतिमानवको परिभाषा गरेका छन्। देवतुल्य हुन सक्छ, जसलाई देवता भनेर हामीले मानिराखेका छौँ, पुज्छौँ, मान्छौँ। हाम्रो पूर्वीय दर्शनले त त्योभन्दा पनि और आगे गएर यो भनेको छ कि
आध्यात्मिक साधना को द्वारा अंतर्वृत्ति भित्री यात्रा द्वारा हामीले जीवात्माले उस परमात्मा तत्त्व जसलाई सुपर कन्सियसनेस भनिएको छ, जसलाई परमात्मा भनिन्छ, जसलाई हाम्रो पूर्वीय दर्शनले वेदान्त भन्छ, परमात्मा भन्छ, उससँगको ऐक्यता जीव परमात्माको एकता, त्यो अवस्थालाई चरम अवस्था मानिएको छ जीवको उन्नतिको। तर त्योभन्दा पहिला धीरे धीरे जीवात्माको उन्नति, यो आध्यात्मिक साधनले नै जीवात्मा उन्नत हुन सक्छ, स्थायी हुन्छ, उन्नति स्थायी हुन्छ, उन्नति स्थायी हुन्छ र त्यसबाट जीवात्मा सन्तुष्ट हुन्छ। यदि भौतिकवादले नै सुख और शान्ति र आनन्द हुन्थ्यो भने राजकुमार सिद्धार्थले राजपाट सबै छोडेर किन हिँड्न परेको थियो? के कमी थियो त सिद्धार्थ राजकुमार सिद्धार्थको सामने? तो जबसम्म बुद्धत्व प्राप्त भएन तबसम्म उनलाई आनन्दको अनुभूति हुन सक्दैन भन्ने कुरा उनले अनुभव गरे, देखेर उनले त्यो बाटो खोजे हैन। अब त्यसको मतलब अहिले के आरोप लगाइराखेका छन् आधुनिक वैज्ञानिकहरूले या भौतिक विकासवादीहरूले, यो हाम्रो पूर्वीय जो दर्शन हो यो अलिकति विकासको विरोधी हो, विकासवादक हो भनेर आरोप लगाइराखेका छन्। तर उनीहरू अनुसन्धान गरिराखेका छन्, अहिले वेदको अनुसन्धान गरिराखेका छन्। वेदको अनुसन्धान गर्नु अर्कै कुरा हो, वेदको अनुसन्धान गर्नु अर्कै कुरा हो। वेद साथसाथै वेदान्त जो है वो अलग बाटो। वेदान्तलाई यिनले अहिले छोएकै छैन, जानेकै छैन वेदान्त के हो। तो वेद एकै वेदका 80 लाख एक लाख मन्त्र छन् वेदमा। हाम्रो पूर्वीय दर्शनको यो अपूर्व निधि छ। हामी धन्य छौँ यो कुरामा। परमात्मालाई हामीलाई सृष्टि गरेर त्यो सम्पदा पनि हाम्रो सामने परमात्माले प्रकट गरेर 1 लाख मन्त्र हामीलाई दिनुभएको छ। त्यसमध्ये 80,000 मन्त्र यो भौतिकवादसँग सम्बन्धित छ। वेदका जो 80,000 मन्त्र छन् त्यो मन्त्र कर्मकाण्ड यानी रिसर्च भौतिकवादसँग सम्बन्धित, जुन अहिले विज्ञानले गरिराखेको छ, जो अहिले विज्ञानले गरिराखेको छ, त्यसैमा आधारित छन् सब पुरा साइन्स अहिले। अब त्यसमध्ये 16,000 जो मन्त्र छ वो उपासनामा, जसलाई अहिले हाम्रो पूर्वीय दर्शनले ईश्वर भन्छौँ और पश्चिमाहरूले पनि प्राय सबै मानव समाजले कुनै न कुनै माध्यमबाट ईश्वर नै भन्छन्, तर अपूर्व शक्तिलाई मानेका छन् हैन। अपूर्व शक्ति, त्यो अपूर्व शक्ति सम्पन्न हाम्रो पूर्वीय दर्शन वैदिक सनातनले ईश्वर भनेको छ भने, मुसलमानहरूले अल्लाह भनेका छन् भने, क्रिश्चियनहरूले गॉड भनेका छन् भने, अरूहरूले आफ्नै आफ्नै परिभाषा अनुसार, आफ्नै आफ्नै सोच और आफ्नै आफ्नै निश्चय अनुसार उनीहरूले एउटा शक्तिलाई मानेका छन् जो हामी सर्वसाधारण मनुष्यमा जो शक्ति छैन त्यो भन्दा अनन्त शक्तिवाला कोही एउटा व्यक्ति छ। त्यसको शक्ति प्राप्त नगरेसम्म हामीले केही पनि गर्न सक्दैनौँ। हामी अधुरो छौँ, अपूर्ण छौँ। वेदान्त होइन नि हाम्रो पूर्वीय दर्शनको यो भन्दै गर्दा जस्तो ईश्वर प्राप्तिको बाटोहरू वेदले के भन्छ? कतिवटा बाटो हैन, त्यो त्यसमा विविधता छ। यसलाई क्लियर गरौँ। ईश्वर हाम्रो एउटा हामीलाई मद्दत गर्ने एउटा अपूर्व चेतना शक्तिवाला हैन, जसको एनर्जी, जसको शक्ति हामीले प्रार्थना गरेमा हामीलाई त्यो एनर्जी अरू ग्रोथ हुन्छ और भाइब्रेट हुन्छ और उन्नति हुन्छ र हामीलाई अझै एनर्जी आउँछ। त्यो ईश्वरको एनर्जी हामीले प्राप्त गर्छौँ। त्यस्तै गरी अब ईश्वर प्राप्ति भन्ने कुरामा अलिकति हाम्रो पूर्वीय फिलोसफीले ईश्वरको र परमात्माको परिभाषामा डिफरेन्स गर्छ। यो बहुत गहिरो पोइन्ट छ, यो सर्वसाधारणले बुझ्न सक्दैनन्। जो पूर्वीय दर्शनमा भिजेको छ, डुबेको छ, त्यसले यो डिफरेन्सलाई छुट्याउँछ। तो चेतना का ये 3 कैटेगरी, 3 स्तर या 4 स्तर भनौँ। एउटै चेतना का 4 स्तर हाम्रो पूर्वीय दर्शनले भन्छ।
जसलाई हामी जीवात्मा शब्द प्रयोग गर्छौँ। शब्द छ जीवात्मा। जीवात्मा केवल आत्मा होइन, जसमा जीव शब्द लगाएर जीवात्मा। जीवात्मा माने पशु पक्षी यानी ब्रह्मादेखि लिएर भुसुनासम्म। त्यही कारणले सुरमणिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, है? यो कविता हामीले सबैको जनजीवन नेपालीहरूमा बाइ हार्ट छ, हैन? त्यो एउटै जीव कोटि हुने, त्यसमा समग्र जीवहरूमा त्यो जीव कसरी जीव भयो भन्ने कुरा परिभाषामा छ। त्यसपछि रह्यो फेरि ईश्वर। ईश्वर कसरी ईश्वर हो? चेतना नै ईश्वर हो र चेतना नै जीव हो। तर चेतनाको उन्नत रूप, चेतनाको स्तरमा यो डिफ्रेन्स छ, हैन? त्यस कारणले हाम्रो वेदान्त दर्शनमा भनिएको छ कार्य उपाधि अयम जीव कारणोपाधि ईश्वर। कार्य उपाधिवाला चैतन्यलाई जीव भनिन्छ भने कारण उपाधिवाला चैतन्यलाई ईश्वर भनिन्छ। अब यो सर्वसाधारणले बुझ्दैन। उपाधि के हो भन्ने कुरा बुझ्नु पर्यो, कारण के हो र कार्य के हो बुझ्नु पर्यो। जस्तै सपोज माटोबाट घैँटो बन्छ भने माटो कारण हो, माटोबाट बनेको घैँटो कार्य हो, हैन? जीव घैँटो भयो? नो नो नो। त्यस्तै गरी अब घैँटो भित्र स्पेस छ कि छैन, ठाउँ छ कि छैन, खाली ठाउँ। घैँटो भनेको माटाको पार्ट्स, माटाको जो पार्ट्स छ, माटाले बनेको जति पार्ट छ त्यति पार्टलाई हामीले घैँटो भन्छौँ। त्यो भित्र खाली ठाउँ छ कि छैन, स्पेस छ कि छैन, अवकाश छ कि छैन, ठाउँ छ कि छैन, जुन ठाउँमा हामीले पानी भर्छौँ। साधारण सर्वसाधारण के भन्छ भने घैँटोमा पानी भरिन्छ भन्छ। घैँटोमा पानी भरिँदैन, घटाकाशमा पानी भरिन्छ। हाम्रो वेदान्तले के भन्छ? घैँटोभित्रको स्पेसलाई के भन्छ? घट प्लस आकाश, स्पेस। त्यो के भयो? घट, घटभित्रको स्पेस, आकाश भनेको खुल्ला, घटाकाश गोल, हैन? मठ माने घर, मठभित्रको स्पेस मठाकाश, घटाकाश मठाकाश। अब स्पेस तो स्पेस हो नि त। तो डिफरेंस के भयो? घटाकाश और मठाकाश में डिफरेंस के भयो? आकाश तो आकाश हो। अब घैँटो भन्दा बाहिर, घर भन्दा बाहिर आकाश हो भन्ने त सर्वसाधारणले सजिलै बुझिराखेका कुरा छ। भित्रको आकाश चाहिँ कसरी आकाश भयो? भित्रको स्पेस पनि आकाश हो भन्ने कुरा सर्वसाधारणले बुझ्न सकिरहेका छैनन्। उनलाई सम्झाउनु परेको परेन। आकाश भनेको स्पेस, आकाश भनेको खाली ठाउँ, आकाश भनेको होल, हैन? त घर बाहिरको आकाश र घरभित्रको आकाशमा के भयो भन्दा एउटा घरभित्र घेरिएको स्पेसलाई मठाकाश भनियो, घैँटोभित्र घेरिएको स्पेसलाई घटाकाश भनियो, घैँटो र घर बाहिरको आकाशलाई महाकाश भनियो। बराबर बुझ्नु? महाकाश भनियो। तो हाम्रो वेदान्तमा विद्यारण्य स्वामीले पञ्चदशीमा बडा सुन्दर इक्जाम्पल दिएर सम्झाउनु भएको छ। हामीले यो कुरा बुझ्न सक्नु पर्यो। सक्यौँ भने बल्ल हामीलाई त्यो बाटो अध्यात्मको मार्ग सजिलो हुन्छ, इजी हुन्छ। सानो उपाधि, घैँटोलाई उपाधि, मठ घरलाई उपाधि भनिन्छ। सानो उपाधि भित्रकालाई जीव भनौँ, ठुलो उपाधि भित्रकालाई ईश्वर, हैन? तो कार्य उपाधि और कारण उपाधि, यी दुईटा उपाधि छ। हाम्रो वेदान्तले माया भनेर एउटा अवधारणा ल्याएको छ। परमात्मा, परमात्मा पछिको एउटा अवधारणा छ माया। पूर्वीय दर्शनले मायालाई सबैले मानेका छन् पूर्वकाले। त्यो माया उपाधि, मायामा परेको चैतन्य प्रतिबिम्बलाई ईश्वर भनिन्छ। माया सहित चैतन्य ईश्वर। अनि त्यो मायाबाट उत्पन्न भएको अन्तःकरण, अन्तःकरण माने हाम्रो जो शरीर छ, शरीरभित्र एउटा अर्को शरीर छ, त्यो शरीरभित्र एउटा अर्को शरीर छ, आत्मा। नो नो नो, बॉडी, शरीर, जसलाई हाम्रो वेदान्त दर्शनले
स्थूल शरीर, सूक्ष्म शरीर और कारण शरीर भनेर यो विभाजन गरेर सम्झाएको छ। स्थूल शरीर भनेको अहिलेको मेडिकल भाषाले फिजिकल बडी, स्थूल शरीर हैन। और त्यस्तै गरी सूक्ष्म शरीर, हाम्रा जति पनि इन्द्रिय छन्, हाम्रो जो प्राण छ, इन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण और मन बुद्धि चित्त अहंकार, यी 19वटा जो पार्ट्स छन् त्यसबाट बनेको हाम्रो सूक्ष्म शरीर, जो मर्दाखेरि यो आत्मा यो स्थूल शरीर फिजिकल बडीबाट निक्लिएर त्यो सूक्ष्म शरीर र कारण शरीर सहित आत्मा बाहिर निक्लिन्छ र आगे उसको कर्म, वासना और अविद्या, अविद्या काम कर्म, ये 3टा आधारमा फेरि अर्को बडीमा ट्रान्सफर हुन्छ, अर्को बडीमा ऊ प्रवेश गर्छ। त्यो कहिले गर्छ, कुन समयमा गर्छ, कति समयमा गर्छ, यो कहीँ पनि निर्धारित छैन शास्त्रमा, टाइम फिक्स छैन। पुनर्जन्म भन्ने त्यसैलाई वैदिक सनातन धर्मले पुनर्जन्म भन्छ। एक बडीबाट निक्लिएर अर्को शरीरमा प्रवेश गर्नु जन्म भयो, एक शरीरबाट निक्लनु मृत्यु भयो, अर्को शरीरमा प्रवेश गरेपछि जन्म भयो। तो जन्म और मृत्यु भनेको और कोही के पनि होइन। गीताको भाषामा भगवान श्री कृष्णले सम्झाउनु भएको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय गृह्णान् अन्यानि संयाति नवानि देहि। हे अर्जुन, जसरी हामीहरूले दैनन्दिनी क्रममा कपडा उतारेर राख्छौँ हैन, शरीरबाट कपडा निकाल्छौँ राख्छौँ, फेरि अर्को कपडा लगाउँछौँ, त्यो पुरानो भयो च्यातियो र शरीरको लागि उपयोग भएन भने त्यसलाई फ्याँकिदिन्छौँ, शरीरलाई उपयोग हुने अर्को कपडा बनाएर लाउँछौँ। त्यस्तै गरी यो आत्माले यी शरीरहरूलाई, स्थूल शरीरलाई बार बार चेन्ज गर्छ। जुन शरीरमा बसेर जति समय बस्नु छ, जे गर्नु छ र जे भोग्नु छ, त्यति भोगिसकेपछि त्यति फिक्स हुन्छ जन्मनुभन्दा पहिले। जाति, आयु, भोग, निधन, विद्या अलरेडी फिक्स हुन्छ। अलरेडी जन्म यो शरीरमा आउनुभन्दा पहिले जीवको फिक्स हुन्छ। यति चिज लिएर वो शरीरमा आउँछ, आयु त्यति, त्यो शरीरमा कति वर्ष बस्ने हो भन्ने कुरा फिक्स हुन्छ, त्यति वर्ष बस्नु भोग गर्छ। के भोग्ने हो भन्ने कुरा त्यो फिक्स हुन्छ, त्यो सबै भोग्छ, सुख दुःख, संयोग वियोग हैन। कस्तो विद्या, उसको प्रतिभा, बुद्धि प्रतिभा कस्तो हुन्छ, विद्या त्यो पनि फिक्स भएको हुन्छ, त्यही अनुसार गर्छ। निधन, कहाँ र कहिले र कति समयमा उसको मृत्यु हुने, यो शरीर छोड्नुपर्छ, शाश्वत सत्य यही नै। यी पहिले नै फिक्स हुन्छ। फेरि त्यही आधारमा वो यो शरीरमा बस्छ, त्यो फिक्स सबै सकियो, फेरि वो अहिले हामी यति विशाल फिलोसफी छ, विशाल पहाडभित्र छिरिराखेका छौँ, महासागरभित्र छिरिराखेका छौँ। तपाईँहरूलाई सर्वसाधारणलाई सम्भव बहस गरेर सम्भव छैन, धेरै काल बुझ्नुपर्ने कुरा हो। यो वास्तवमा मनुष्यले लगभग समय सकिएको छ। मैले यहाँको यो आबद्धता रहेको गलेश्वर आश्रम देवघाट धामले चाहिँ के गर्छ भनेर अन्त्यमा बिट मार्न चाहे है। यो देखो, गलेश्वर आश्रम देवघाटको बहुत पुरानो आश्रम हो। देवघाट अहिलेको परिवेशमा नेपालको सबभन्दा ठुलो तीर्थस्थलको रूपमा विकसित भएको छ र सबैले मानेका छन्, जानेका छन्। पहिले दुर्गम थियो, अहिले लगभग सुगम जस्तो भइसकेको छ। पुल बन्यो, दासढुङ्गाबाट मोटरेबल पुल पनि बन्यो। पहिला पुल थिएन, डुङ्गाबाट जान्थे, पछि झोलङ्गे पुल बन्यो, अहिले मोटरेबल पुल बन्यो। देवघाट बडा सुन्दर पवित्र तीर्थस्थल हो। त्यहाँ गलेश्वर आश्रम एक सिद्ध बाबा, अष्टाङ्ग सिद्ध बाबा, बाबा गलेश्वर ईश्वरानन्द ब्रह्मचारी म्याग्दीको गलेश्वर शिवालयमा बसेर गायत्री पुरस्चरण गरेर सिद्धि प्राप्त गर्नुभयो र जीवनको अन्तिम क्षणमा उत्तराखण्डमा अलि चिसो धेरै भएर बाबा फेरि देवघाट आउनुभयो। उहाँ आएपछि बाबा कहाँबाट आउनुभयो, कहाँबाट आउनुभयो भने गलेश्वरबाट आएको भन्दा भन्दै उनको नामै गलेश्वरको बाबा गलेश्वर बाबा भयो। जस्तै खप्तडबाट आएको हुनाले खप्तड बाबा, शिवपुरीबाट आएको हुनाले शिवपुरी बाबा, त्यस्तै गलेश्वरबाट आएको हुनाले गलेश्वर बाबा।
गलेश्वर बाबा बसेको क्षेत्रलाई गलेश्वर आश्रम भयो। गलेश्वर बाबा पछि त्यो आश्रम पुरानो धीरे धीरे समय सापेक्ष हुँदै हुँदै अहिले म आएको लगभग 24 वर्ष भयो। म 5वां पिढीमा त्यो आश्रममा पीठाधीश भएर बसेको छु। 24 वर्षदेखि म आएपछि सर्वाङ्ग विकासको काम मैले ठुलो सुरु गरेँ। सबभन्दा पहिला त्यहाँ बस्ने साधु सन्त वृद्ध साधकहरूलाई असहायहरूलाई निःशुल्क भोजनको लागि व्यवस्था मैले अन्न क्षेत्र सदावर्त सबैलाई निःशुल्क भोजनको व्यवस्था सुरु गरेँ। त्यसपछि त्यहाँ बस्ने रोगी वृद्धहरूको लागि वृद्ध रोगको लागि मैले च्यारिटी हस्पिटल सुरु गरेँ। देवघाट धर्मार्थ हस्पिटलबाट स्वास्थ्य सेवामा मैले काम गरेँ। अनि वैदिक सनातन धर्मलाई नै संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले गलेश्वर बाबाले नै विक्रम सम्वत 23 सालमा यो वेदाङ्ग विद्यालय स्थापना गर्नुभएको, जसको अहिले 53 साल भइसक्यो। त हामीले स्वर्ण जयन्ती मनाइसक्यौँ र त्यो वेदम विद्यालयलाई मैले अरू स्तरोन्नति गर्दै अहिले 200 जति विद्यार्थी बटुक ब्राह्मण बटुकहरू त्यहाँ बस्छन्, पढ्छन्, निःशुल्क खाना, निःशुल्क बस्न, निःशुल्क पढाइ, +2 सम्मको 12 कक्षासम्मको पढाइ निःशुल्क हुन्छ। 200 जना वृद्ध वृद्धाहरू मेरो आश्रममा आश्रित छन्, वहीँ बस्छन्, वहीँ रहन्छन्, वहीँ खाना उनको लागि सब सुविधा छ। त्यसको साथसाथै देवघाटमा जाने जति पनि तीर्थयात्रीहरू छन्, बाहिरका भक्तहरू तीर्थ गर्न जान्छन्, उनलाई बस्ने र खाने व्यवस्था गलेश्वर आश्रमले निःशुल्क गर्छ। 200 वटा कोठा, टोयलेट बाथरुम अट्याच कोठा छन्। जति यात्री गए पनि जो गए पनि उनलाई खाना र बस्न आश्रमले निःशुल्क व्यवस्था गर्छ। यो सारा साधन स्रोत कुनै एनजिओ र आइएनजिओबाट परिचालित छैन। सबै श्रद्धालु भक्तहरूले दान दातव्यबाट दिएको खर्चबाट त्यो आश्रम सञ्चालित छ। अहिले भर्खरै मैले 9 करोड रुपियाँ लगाएर देवघाटमा एउटा भव्य विशाल पेगोडा शैलीको मल्लकालीन काष्ठकलालाई प्रयोग गरेर त्यो मन्दिर निर्माण गरेँ। र गत वर्ष यो 1 वर्ष भयो माघमा गएको मकर मेला माघमा 75मा नहीं 74 को माघमा हामीले हाम्रो नेपालको सङ्घीय सरकारको राष्ट्रपति विद्यादेवी भण्डारीजीको प्रमुख अतिथिमा हामीले त्यो मन्दिर उद्घाटन गऱ्यौँ र राष्ट्रलाई समर्पण गऱ्यौँ। अहिले तीर्थयात्रीहरूको आकर्षणको केन्द्र बनेको छ। यसरी वृद्धाश्रम, च्यारिटी हस्पिटल, कुनै साधुले स्वास्थ्य क्षेत्रमा धर्मार्थ हस्पिटल, च्यारिटी हस्पिटलको माध्यमबाट सेवा गर्नुपर्छ भन्ने भिजन कहीँ पनि कसैको साधुको दिमागमा आएन। यहाँसम्म कि सबैले हस्पिटल खोलेका छन् कमर्सियल दृष्टिले, सेवा गर्ने दृष्टिले छन्। मैले त सेवा गर्नको लागि च्यारिटी आश्रमबाट त्यति धेरै बटुक उत्पादन भइरहेका छन्। वेद विद्यालयबाट त्यति धेरै बटुक छ। अहिले काठमाडौँमा लगभग जजमानी गर्ने जति पनि पण्डितहरू छन्, पुरोहितहरू छन्, सबै देवघाटका उत्पादन छन्। लगभग 50% पुरोहित अहिलेका युवाहरू जति पनि देखिन्छ काठमाडौँमा, पोखरामा, बडा शहरहरूमा देवघाटकै उत्पादनहरू छन्। यसरी समाजको सेवामा पनि हामी लागेका छौँ। म स्वयं एउटा दार्शनिक व्यक्ति, पूर्वीय दर्शनको मास्टर र अध्यात्म चिन्तनमा र प्रवचनमा लाग्दै पनि मैले एउटा मानवीय सेवामा पनि लागेको छु। मेरो भिजनले देवघाटमा यो सब काम भएको छ। यो कुरा यो सगरमाथा टेलिभिजनको माध्यमबाट सबैले जानकारी पाउनुहुनेछ र पाइराख्नु भएको। यो तपाईँको अभियानप्रतिको हाम्रो ऐक्यबद्धता हो आजको कार्यक्रम, त्यसैको लागि समर्पण गऱ्यौँ। समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। जो भक्तहरू यसको माध्यमबाट परिचित हुनुभयो, जानकारी हुनु, देवघाट आउनुहोस्, गलेश्वर आश्रम सम्झेर सिधै आउनुहोस्। तपाईँहरूको हर कार्यक्रम, एकाहा, सप्ताह, व्रतबन्ध, भागवत सप्ताह, लक्ष्यवर्तिका सबै कर्मकाण्ड हामी त्यहाँ अनुष्ठान हुन्छ। आश्रमले बस्ने खाने सबै साधन उपलब्ध गराउँछ। तपाईँहरू गलेश्वर आश्रम सम्झेर देवघाट आउनुहोस्। तपाईँहरूकै आश्रम हो र भक्तको दान दातव्यबाट यो आश्रम चलेको छ, राम्रो चलेको छ। हस्, धन्यवाद। धन्यवाद। सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले
गलेश्वर आश्रम देवघाट धामका पीठाधीश अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरी महाराजसँग संवाद गऱ्यौँ। समग्रमा हिन्दू धर्मका कुरा भन्दा पनि त्योभन्दा अगाडि वेदका कुरा गऱ्यौँ, वेदान्तका कुरा गऱ्यौँ, सृष्टिका कुरा गऱ्यौँ र भौतिकवादमा रमाइराखेको मानवीय सभ्यतामा देखेका चुनौतीहरूलाई धर्मसँग जोड्यौँ, संस्कृतिसँग जोड्यौँ अनि परम्परासँग जोड्यौँ। समय अनि संवादका लागि म आत्मानन्द गिरी महाराजलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।